धन्यवाद सर। तपाईँ संस्थाको हजुर र शिक्षा तथा मानव स्रोत विकास केन्द्रप्रति आभारी छ र म उद्घाटन सम्बन्धलाई अगाडि बढाउँदै वातावरण विभागका महानिर्देशक श्री झलकराम अधिकारीज्यूले आफ्नो केही शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यो महत्त्वपूर्ण दुई दिवसीय कार्यशाला गोष्ठीका सभापतिज्यू प्रमुख अतिथिज्यू गइसक्नु भएको छ, तापनि यहाँ उपस्थित हुने सम्पूर्ण विशिष्ट महानुभावहरू र यो सम्मेलनमा इनोभेटिभ खोजमा क्रियाशील युवा वैज्ञानिक सम्पूर्ण साथीहरू, सर्वप्रथम यो महत्त्वपूर्ण सम्मेलनमा वातावरण विभागलाई संयोजनको भूमिका दिनुभएकोमा र यहाँ यो फोरममा सम्झिनु भएकोमा म आयोजकहरूप्रति हार्दिक आभार र सम्मान व्यक्त गर्न चाहन्छु। एउटा महत्त्वपूर्ण विषयमा आज हामी छलफलमा केन्द्रित छौँ। मूलतः अघि स्वागत भाषणकै सन्दर्भमा आयो, वातावरणसँग सम्बन्धित समस्याहरूको पहिचान गर्ने, ती समस्याहरूलाई समाधान गर्नको निमित्त उपायहरूको खोजी गर्ने र वातावरण शिक्षालाई कसरी कामयाबी बनाउन सकिन्छ, ती समस्याहरूलाई कसरी व्यवहारिक रूपमा समाधान गर्न सकिन्छ भन्ने विषयलाई केन्द्रित गरेर यो सम्मेलनको आयोजना गरिएको छ। यी उद्देश्यहरू प्राप्त गर्नको निमित्त यो सम्मेलन सफल हुनेछ भन्ने कुराको विश्वास र शुभकामना म यो सन्दर्भमा व्यक्त गर्न चाहन्छु। धेरै विषयहरू सरहरूले राखिसक्नु भएको छ। विविध आयामहरूलाई जोड्दै प्रकृति र मानव बिचको सम्बन्ध, हिजो प्रकृति र मानवको बिचमा कस्तो सम्बन्ध थियो, हाम्रा दर्शनहरूले ती सम्बन्धलाई कसरी स्थापित गरेका थिए, ती सम्बन्धहरूबाट हाम्रो संस्कृति कसरी जन्मेको थियो भन्ने विषयहरू लगायत वातावरण क्षेत्रमा अहिलेका जल्दाबल्दा इस्युहरू, वातावरण सम्बन्धी संवैधानिक तथा कानुनी व्यवस्था, यसको संरचनात्मक व्यवस्था, अहिलेको ती पोलिसी ड्यापहरू र हाम्रो केही रियालिटीहरू यहाँ चाहिँ प्रस्तुत भइसकेका छन्। भूपेन्द्र सरले पनि वातावरणको बारेमा एउटा कम्प्रिहेन्सिभ प्रेजेन्टेसन हाम्रो अगाडि राखिसक्नु भएको छ। अन्तिममा बोल्ने काम साह्रै गाह्रो हुन्छ, विषयवस्तु पहिल्यै उठाइसकेका हुन्छन्। अन्तिममा थोरै बोलेर हेर्दा सबैको प्यारो हुन्छ, किनभने हाम्रो लन्च टाइम पनि हुँदैछ। क्यारे म केही कुराहरू वातावरण विभागको तर्फबाट राख्न चाहन्छु। थोरै कुराहरू राख्छु, म धेरै कुराहरू राख्दिनँ। करिब 10 मिनटमा मेरो भनाइलाई चाहिँ टुङ्ग्याउने प्रयास गर्छु। यहाँ टाइम लेख्न नपाउँदै म सकिहाल्छु। अहिले धेरै इस्युहरू उठिरहेका छन्। अहिले भूपेन्द्र सरको प्रस्तुतिमा पनि गभर्मेन्ट मेकानिजमभित्रका ल्याप्सेसहरू, इन्स्टिट्युसनल मेमोरीहरू सुदृढ हुन नसक्नका कारणहरू अथवा आफूले गरेका क्रियाकलापहरू संस्थागत हुन नसक्नुका कारणहरूको बारेमा पर्याप्त विवेचना गर्नुभएको छ। तर हामीले केही पनि गरेका छैनौँ भन्ने कुरा चाहिँ म मान्दिनँ। सरकारले केही पनि गरेका छैन वा सरकारले प्रयासै गरेका छैन भन्ने कुराहरूमा चाहिँ म सहमत छैन। अथवा सरकारले वातावरण सम्बन्धी विषयलाई जनस्तरसम्म लानको निमित्त आफ्नो भूमिका निभाएको छैन भन्ने कुरा पनि म सहमत हुन सक्दिनँ। मेरो प्रोफेसनल इथिक्स त्यो पनि होइन, यो अन्तर्द्वन्द्वमा म छु। तर त्यही हो भने वातावरणको क्षेत्रमा नेपालले विगत 10 वर्षमा गरेका प्रयासहरू यहाँले हेर्नुभयो, त्यो प्रयासको टेन्डेन्सी तपाईँले एनालाइसिस गर्नुभयो भने यति कम हो भनेर चाहिँ भन्ने निष्कर्षमा सायद तपाईँहरू पुग्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ। हामी धेरै पोलिसी डिपार्चर गरेका छौँ, धेरै संरचनाहरू बनाएका छौँ। हो, ती संरचनाहरू प्रभावकारी हुन सकेन। ती पोलिसीहरूले जुन ढङ्गको नतिजा दिन सक्नु पर्थ्यो त्यो नतिजा दिन सकेनन्। त्यसले गर्दा हामीले अनुभूत गर्न सकेनौँ। हामीले हाम्रा क्रियाकलापहरू यदि अनुभूत गर्न सकेनौँ भने त्यो क्रियाकलापको इफिसियन्सी, इफेक्टिभनेस हुँदैन। त्यो हुनसक्छ। तर गर्दै गरेका छैन भन्ने कुराहरूमा पनि पुरै सहमत हुन सकिँदैन, आंशिक सहमत हुन सकिन्छ। नेपालको अहिलेको संविधानले वातावरण सम्बन्धी विषयलाई प्रत्येक नागरिकको मौलिक हकको रूपमा स्थापना गरेको छ। कन्स्टिट्युसनल राइटमा यो मौलिक हकको डिपार्चर भनेको हाम्रो सन्दर्भमा सबैभन्दा महत्त्वपूर्ण विषय हो। एकातिर हामीले मौलिक हकको रूपमा यसलाई स्थापित गरेका छौँ, संवैधानिक रूपमा आत्मसात गरेका छौँ भने अर्कोतर्फ
जसले पोल्युसन गर्छ त्यसले चाहिँ तिर्नुपर्छ भन्ने विषयलाई पनि संवैधानिक रूपमा चाहिँ हामीले स्वीकार गरेका छौँ। वातावरणको क्षेत्रमा यो सारभूत व्यवस्थाहरूको सबैभन्दा महत्त्वपूर्ण विपाक हो भन्ने मलाई लाग्छ। त्यसै अनुसार अहिले हामीले वातावरण संरक्षण ऐनलाई संशोधन पनि गरेका छौँ। वातावरण संरक्षण नियमावली संशोधनको प्रक्रियामा छ र वातावरण सम्बन्धी इस्युहरूलाई अगाडि बढाउनुको निमित्त विभिन्न मापदण्डहरू नेपाल सरकारबाट जारी भएको अवस्था पनि छ। विकासका क्रियाकलाप गर्दा होस्, कल कारखाना खोल्दा होस्, उद्योग स्थापना गर्दा होस् या जुनसुकै क्रियाकलापले गर्दा पनि सबैभन्दा पहिले वातावरणीय क्षतिहरूको बारेमा लेखाजोखा गर्नुपर्छ, एसेसमेन्ट गर्नुपर्छ, वातावरणीय स्ट्यान्डर्डहरूलाई मिटिगेट गर्नुपर्छ र समग्रमा त्यसको कम्पेन्सेसन प्लानसहित आयोजना कार्य गर्न पाइन्छ भन्ने कुरा अहिले सबै तहमा संस्थागत भइसकेका छ। भनेपछि हामीले गरेका प्रयासहरू हुँदै भएनन् भनेर चाहिँ त्यति धेरै निराशावादी हुनुपर्ने अवस्था छैन। विषय चाहिँ के हो भने इन्भाइरोमेन्ट विषय भनेको असाध्यै क्रस कटिङ इस्यु हो। यो अन्तर सम्बन्धित सवाल हो। वातावरण संरक्षणमा सरकार सिङ्गल एक्टर बन्नै सक्दैन। हामी सबैले महसुस गरेको कुरा हो। हामीले हाम्रो घरभित्रको वातावरण सफा राख्न सकेनौँ भने बाहिरको वातावरणको बारेमा जतिसुकै बहस पैरवी गरे पनि त्यसको रिजल्टलाई हामी अनुभूत गर्न सक्दैनौँ या नागरिकले गर्न सक्दैनौँ। त्यसले गर्दा यो क्रस कटिङ इस्युलाई अगाडि बढाउनुको निमित्त यी इस्युहरूलाई व्यवस्थापन गर्नको निमित्त र यी इस्युहरूमा नागरिक सहभागिता बढाउनुको निमित्त हामीले जुन ढङ्गको अभियानलाई अगाडि बढाउन सक्नु पर्थ्यो, जुन ढङ्गले यो विषयलाई महाअभियानको रूपमा अगाडि लानु पर्थ्यो, जुन ढङ्गले यी अभियानहरूमा सबै निकायहरूको कलेक्टिभ इफोर्टबाट अगाडि बढ्नु पर्थ्यो, त्यो गर्न नसकेको ग्राउन्ड रियालिटी हुने अवश्य हो। त्यो कारणले गर्दाखेरि सबैभन्दा पहिले हामीले अधिकारका कुराहरू गरिरहँदाखेरि हाम्रो दायित्व के हो भन्ने कुरालाई पनि बिर्स्नु हुँदैन भन्ने मेरो निष्कर्ष हो। हामीले हाम्रो दायित्वलाई राम्रोसँग पालना गर्न सकेनौँ या हामीले हाम्रो दायित्वलाई आत्मसात गर्न सकेनौँ वा हामीले त्यो ढङ्गको व्यवहारलाई प्रदर्शन गर्न सकेनौँ भने यी सबै विषयहरू रोचक कथा हुन्छन्, एकादशको कथा हुन्छन्। यसमा कुनै दम रहेन। त्यसो पहिलो आवश्यकता भनेको यो क्रस कटिङ इस्युहरूलाई अगाडि बढाउनुको निमित्त एउटा कलेक्टिभ इफोर्टको जरुरी छ। सबैको साझा प्रयास, साझा समानता, साझा प्रतिबद्धता र कठोर प्रतिबद्धताबाट मात्रै हामी यसको नतिजामा पुग्न सक्छौँ। तसर्थ यो आजको कार्यक्रमले कम्तीमा वातावरणीय मुद्दाहरूलाई जनस्तरसम्म लानको निमित्त, वातावरणीय क्षेत्रका नवीनतम सोचहरूलाई उजागर गर्नको निमित्त र कसैको प्रेस्क्राइब मोडेल भन्दा पनि वा डोनर ड्राइभ मोडेल भन्दा पनि होम ग्रोन मोडेलमा हामी कसरी जान सक्छौँ भन्ने विषयमा यो सम्मेलनले महत्त्वपूर्ण निष्कर्ष निकाल्नेछ। त्यो निष्कर्ष हामी सबै सरकारी निकायको निमित्त फिडब्याक हुनेछ भन्ने कुराको अपेक्षा पनि म यो सन्दर्भमा व्यक्त गर्न चाहन्छु। वातावरण प्रदूषणको क्षेत्रमा वातावरण विभागले आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाइरहेको छ। मूलतः वातावरण विभाग तीनका क्रियाकलापलाई सँगसँगै लिएर अगाडि बढ्छ। म जानकारीको निमित्त यहाँ युवा साथीहरू हुनुहुन्छ, कति साथीहरूलाई त वातावरण विभाग कहाँ छ भन्ने पनि सायद थाहा छैन जस्तो लाग्छ। मैले धेरै महसुस पनि गरेको छु। हामीले वातावरण संरक्षण क्षेत्रमा एउटा प्रिभेन्टिभ एक्टिभिटिजहरूलाई अगाडि बढाइरहेका छौँ जसले वातावरण क्राइम गर्छ, इन्भाइरोमेन्ट क्राइम गर्छ, त्यसलाई कानुनको दायरामा ल्याउने काम अहिले वातावरण विभागले गरिरहेको छ। हामीले विभिन्न उद्योग प्रतिष्ठानहरूको अनुगमन गर्छौँ। सरकारबाट सञ्चालित होस् वा निजी क्षेत्रबाट सञ्चालित सबै आयोजनाहरूको अनुगमन गर्छौँ र यदि कुनै आयोजनाले इन्भाइरोमेन्ट मिचरहरूलाई मिटिगेट गरेको छैन र उसले आफूले कमिटमेन्ट गरेअनुसार इन्भाइरोमेन्ट व्यवस्थापन गरेको छैन भने हामी त्यसलाई इन्भाइरोमेन्ट क्राइम अन्तर्गत मान्छौँ र त्यसलाई चाहिँ हामी जस्टिस दिनुको निमित्त लागि परेका छौँ। हाम्रो पहिलो काम भनेको हामीले दण्डात्मक क्रियाकलापहरू अगाडि बढ्छौँ जस अन्तर्गत वातावरण विभागले EIA रिपोर्ट स्वीकृत नगर्ने, IA रिपोर्ट स्वीकृत नगर्ने प्रोपोनेन्टहरूलाई 5 लाखदेखि 25 लाखसम्म जरिवाना गर्छ भने इन्भाइरोमेन्ट मेजरहरू पालना नगर्ने व्यक्ति वा संस्थालाई हामी 2 लाखसम्म जरिवाना गर्ने व्यवस्था अहिलेको कानुनले गरेको छ। त्यसलाई हामीले कार्य गरिरहेको अवस्था छ। दोस्रो, हामीले वातावरण संरक्षणमा कसरी जनस्तर बढाउन सकिन्छ, यो वातावरणको महाअभियानमा बढीभन्दा बढी व्यक्ति वा संस्थालाई कसरी आबद्ध गर्न सकिन्छ, इन्भाइरोमेन्ट इस्युहरूलाई कसरी सेन्सिटाइज गर्न सकिन्छ, कसरी अवेरनेस क्रिएसन गर्न सकिन्छ, कसरी संयुक्त रूपमा एडभोकेसी गर्न सकिन्छ भन्ने विषयलाई केन्द्रमा राखेर हामीले विभिन्न प्रवर्धनात्मक क्रियाकलापहरू पनि हामी गर्छौँ। जस अन्तर्गत अहिले नेपाल सरकारले नेपाल स्वच्छ वातावरण महाअभियान 2075 भन्ने कुरा जारी गरिसकेको छ। वातावरण विभागले यो कार्य गरिरहेको छ। यस अन्तर्गत अहिले शिक्षाबाट भने जस्तै यो हरेक स्कुल निर्माण गर्नेदेखि लिएर हामीले रिसर्च गर्ने विषयदेखि लिएर यो वातावरण महाअभियानमा सबै सङ्घ सरकारलाई, प्रदेश सरकारलाई, स्थानीय सरकारलाई सँगै एउटै फोरममा लिएर यसलाई सँगसँगै लाने क्रियाकलापहरूसम्म पनि हामी यो महाअभियान अन्तर्गत क्रियान्वयन गरिरहेका छौँ।
तेस्रो कुरा, वातावरण सकेसम्म बिग्रनै नदिनुको निमित्त के गर्न सकिन्छ भन्ने विषयलाई पनि हामीले सँगसँगै अगाडि बढाएका छौँ, जसलाई हामीले प्रिभेन्टिभ एक्टिभिटिज भनेर भनिरहेका छौँ। त्यो क्रियाकलाप पनि वातावरण विभागले सञ्चालन गरिरहेको छ। मैले यो कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छु, अहिले वातावरण विभागसँग 14वटा पोल्युसन मोनिटरिङ स्टेसनहरू हामीले स्थापना गरेका छौँ। प्रत्येक ठाउँको पोल्युसनको अवस्था के छ र त्यो पोल्युसनको सिस्टम अलर्ट के दिन्छ भन्ने कुरा अहिले वातावरण विभागले इन्भाइरोमेन्ट अफ डिपार्टमेन्टको जुन मोबाइल एप्लिकेसन छ त्यसबाट पनि सार्वजनिक गरेको छ। यहाँले त्यो मोबाइल एप्लिकेसन डाउनलोड गरेर वातावरण विभागका क्रियाकलापहरूलाई पनि हेर्न सक्नुहुन्छ। प्रश्न चाहिँ कहाँ के हो भने, मैले अघि पनि भने सबै क्रियाकलापहरू यी क्रस कटिङ इस्युहरूलाई सम्बोधन गर्नको निमित्त, यसलाई व्यवस्थापन गर्नको निमित्त सरकारी प्रयास मात्रै काफी हुँदैन। गभर्नेन्स भनेको 3टा एक्टर हुन्छन्। गभर्नेन्समा सरकार एउटा एक्टर हो, गभर्नेन्सको अर्को एक्टर प्राइभेट सेक्टर हो, र गभर्नेन्सको अर्को एक्टर सिभिल सोसाइटी सेक्टर पनि गभर्नेन्सको अर्को एक्टर हो। यी 3टा एक्टरहरू, यी 3टा पिलरहरूको सहकार्य हुन सकेन भने, वा यी 3टा पिलरहरूको सँगसँगै क्षमता विकास हुन सकेन भने, वा यी 3टा पिलरहरूको इम्पावरमेन्ट सँगसँगै हुन सकेन भने हामी लक्ष्यमा पुग्न सक्दैनौँ। सरकार मात्रै सक्षम भएर पुग्दैन। सरकारले जारी गरेका नीति नियमहरू, निर्देशिकाहरू एडप्ट गर्ने, कार्यान्वयन गर्ने, कार्यान्वयनको दबाब दिने कुराहरूमा यदि नागरिक समाज सचेत भएन भने, वा नागरिक समाज इम्पावर भएन भने, सरकारले जतिसुकै राम्रा नीतिहरू कार्यान्वयन गरे पनि, जतिसुकै राम्रा नीतिहरू जारी गरे पनि त्यो पोलिसी इभापोरेसन भन्छौँ हामी, नीतिगत वास्तविकरणको अवस्थामा पुग्छ। एउटा तहसम्म बात देखिने, माथि नदेखिने अवस्थामा पुग्छ। त्यसले गर्दा सरकारका नीतिहरूलाई कार्यान्वयन गर्ने, सरकारका नीतिहरूमा आफ्नो भूमिका खोज्ने, सरकारका नीतिहरूमा अवलम्बन गर्छु कि मेरो लागि यो इन्भाइरोमेन्ट भनेको मेरो मात्रै होइन, मेरो भावी पुस्ताको लागि पनि हो भन्ने कुरालाई आत्मसात गर्दै सरकारसँग सहकार्य गर्न सकिएन भने हामीले यति कुरा दोषारोपण गरेर हामी लक्ष्यमा पुग्न सक्दैनौँ। किनभने यो इन्भाइरोमेन्टको सेक्टरले तपाईँलाई मात्र असर गर्दैन, यो इन्भाइरोमेन्टको विषयले तपाईँको भावी सन्ततिलाई पनि असर गर्छ। त्यही भएर त हामी यसलाई भावी सन्ततिको अधिकार भनेर व्याख्या गर्छौँ। यस्तो कुराहरूमा सबैको साझा प्रतिबद्धता र सहकार्यको जरुरी छ। त्यसो भएन भने हामी लक्ष्यमा पुग्न सक्दैनौँ। आउनुहोस्, वातावरणीय मुद्दाहरू संस्थागत गरौँ, सहकार्य गरौँ। अघि डेपुटी सरले केही विषयहरू चाहिँ उठाउनु भएको थियो, के हेरेर बसेको छ, उसँग डाटा छैन भन्ने कुरा उठाउनु भएको छ। अहिलेको रिसेन्ट प्र्याक्टिसमा सर अलि अपडेट हुनुभयो कि जस्तो लाग्छ। मभन्दा धेरै पुरानो गुरु हुनुहुन्छ। आज यो फोरममा सरसँग भेट्ने मौका चाहिँ यहाँले उपलब्ध गराइदिनु, म आभारी पनि छु। अहिले हामीले यो विषयलाई संस्थागत गर्नको निमित्त वातावरण विभाग अन्तर्गत एउटा डाटा बैंक, डाटा सेन्टर स्थापना गर्ने कार्यक्रम अगाडि सारिरहेका छौँ। त्यति मात्रै होइन, इन्भाइरोमेन्टको सेक्टरमा अब विश्वविद्यालयलाई सँगसँगै लानुपर्छ भन्ने कुरा आत्मसात गर्दै वातावरण विभागले अहिले त्रिभुवन विश्वविद्यालयसँग एमओयू गरेर अगाडि बढ्दैछ। 96जना इन्भाइरोमेन्ट साइन्स पढ्ने हाम्रा होनहार विद्यार्थीहरूलाई त्यो सैद्धान्तिक ज्ञान सँगसँगै कार्यस्थलमा त्यसलाई कसरी आबद्ध गर्न सकिन्छ, कसरी प्र्याक्टिकल नलेजलाई इन्हान्स गर्न सकिन्छ, कसरी उहाँहरूलाई प्रकृतिसँग नजिक राख्न सकिन्छ भन्ने विषयहरूमा हामीले 15 दिने उहाँहरूको कम्युनिटी वर्कलाई जुन 15 दिने कम्युनिटी वर्क छ त्यसमा चाहिँ वातावरण विभागले उहाँहरूलाई मोबिलाइजेसन गर्दैछ। र 96जना विद्यार्थी अहिले हामीले इन्भाइरोमेन्ट भोलुन्टियर भनिरहेका छौँ। छिटै नै यो कार्यक्रम सहित हामी जनताको घर स्तरमा पुग्ने, प्रदेशमा पुग्ने, त्यसपछि स्थानीय निकायमा पुग्ने प्रयास अगाडि बढाइरहेका छौँ। विभिन्न क्रियाकलापहरू हामीले गरिरहेका छौँ। सरकारले के गर्दैछ भन्ने कुरा पनि यहाँ जानकारी प्राप्त गर्नु पऱ्यो। त्यो कुराहरूमा मैले आफ्नो ठाउँबाट कसरी भूमिका निर्वाह गर्न सक्छु भन्ने विषयमा पनि यहाँ आफ्नो भूमिका स्थापित गर्नु पऱ्यो। दायित्वको विषयलाई अलिकति बढी आत्मसात गऱ्यो भने हाम्रो बानी नै के हो भने अधिकार चाहिँ असाध्यै बढी खोज्ने, दायित्वको विषयमा मौन रहने विषय चाहिँ यो संस्कृति हाम्रो बढिरहेको छ। हामी हाम्रो दायित्वलाई नागरिक स्तरबाट आफ्नो ठाउँबाट पुरा गर्न सक्यौँ भने सरकारका क्रियाकलापहरू प्रभावकारी हुन्छन्, होइन भने यी क्रियाकलापहरू प्रभावकारी हुन सक्दैन जस्तो मलाई लाग्छ। मैले यति कुराहरू राखेँ। यो कार्यक्रममा आउनुहुने, यो कार्यक्रममा उपस्थिति हुनुहुने र यो कार्यक्रम अन्तर्गत आफ्नो इनोभेसनलाई उजागर गर्नुहुने 100 भन्दा बढी साइन्टिस्टहरू यहाँ उपस्थित हुनुहुन्छ। म यी साइन्टिस्ट साथीहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु, हामी निकट भविष्यमा वातावरण विभागले पनि यहाँहरूको नजरलाई एडप्ट गर्ला, अब अरूलाई प्रेस्क्राइब गरौँला। यहाँहरू यो सेक्टरमा आफ्नो होम ग्राउन्ड प्र्याक्टिसलाई एउटा नलेजको रूपमा ट्रान्सफर गर्नुहुनेछ। ती एक्सपेरिमेन्टहरू, ती मोडलहरूलाई हाम्रो सन्दर्भमा फ्युजन कसरी गर्न सकिएला भन्नेतर्फ पनि आफ्नो यहाँको ध्यानलाई केन्द्रित गर्नुहुनेछ। र यहाँहरूबाट मुलुकले एउटा महत्त्वपूर्ण ह्युमेन क्यापिटल प्राप्त गर्नेछ भन्ने कुराहरूको अपेक्षा पनि म व्यक्त गर्न चाहन्छु। म यहाँहरूको सुन्दर भविष्यको कामना व्यक्त गर्न चाहन्छु। यो फोरम मार्फत, यो फोरममा सहभागी यी साथीहरूलाई यस्तो यस्तो मोडलहरू, यस्तो यस्तो इनोभेसन, यस्तो यस्तो क्रिएसनहरू निकाल्नुभयो, यो भावी पुस्ताको निम्ति साह्रै उपयोगी हो भनेर भोलिका दिनमा पनि हामीले तपाईँहरूसँग गर्व गर्न पाऊँ। त्यो स्तरमा, त्यो
ठाउँमा तपाईँले आफूलाई राख्नुहुनेछ, रूपान्तरण गर्नुहुनेछ भन्ने कुराको अपेक्षा र विश्वास म व्यक्त गर्न चाहन्छु। पुनः पुनः यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर यहाँ नीति प्रयोग राख्ने अवसर दिनुभएकोमा म आयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वातावरण संरक्षणका मुद्दाहरू अब एउटा व्यक्ति वा निकायका मुद्दा होइनन्, यो सबैको साझा मुद्दा हो। यदि यो सबैको साझा मुद्दा हो भन्ने कुरामा हामी सहमत छौँ भने यो साझा इफोर्टबाट गन्तव्य पुग्नुपर्छ भन्ने कुरामा पनि हामी सहमत हुनुपर्छ। यो कलेक्टिभ इफोर्टबाट मात्रै अगाडि बढ्न सकिन्छ। वातावरणका विषयहरूलाई निर्मम ढङ्गले समीक्षा गरेर प्रभावकारी संस्थागत व्यवस्था मार्फत अगाडि जान सकियो भने वातावरण प्रदूषणको क्षेत्रमा हामी गर्विलो उपस्थिति जनाउन सक्छौँ। होइन भने भावी पुस्ताको लागि हामी अभिशप्त बन्न सक्छौँ। आउनुहोस् एउटा फोरम क्रिएसन गरौँ, हाम्रा प्रयासहरूलाई हाम्रा प्रोग्रामहरूको बिचमा नेटवर्किङ गरौँ, हाम्रा रिसोर्समा हार्मोनाइजेसन गरौँ, सिङ्गल इफोर्टबाट अगाडि जाउँ। सबैको साझा मुद्दा हो, भावी पुस्ताको मुद्दा हो। अहिले हामीले गर्न सकेनौँ भने कहिले गर्ने, हामीले नगरे कहिले गर्ने, यो सबै दायित्व हामीहरूसँग छ। यो विषयहरू सहकार्य गर्नको निमित्त म वातावरण विभागको तर्फबाट यहाँहरू सबै जो सम्बद्ध हुनुहुन्छ उहाँहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। एउटा फोरम मार्फत वातावरणीय मुद्दाहरूलाई जनस्तरसम्म पुर्याउने र यो मुद्दामा जनताको बढीभन्दा बढी सहभागिता पुग्ने, सबै तहका सरकारहरूलाई मोबिलाइजेसन गर्ने, गभर्नेन्सका सबै एक्टरहरूलाई यो मुद्दामा यो प्राथमिकतामा सँगसँगै लिएर जाने प्रयास हामीबाटै सुरु गर्नुपर्छ। यो प्रयासमा पनि यहाँहरूको उल्लेखनीय सहभागिता रहनेछ भन्ने कुराको अपेक्षा र विश्वास वातावरण विभागको तर्फबाट म व्यक्त गर्न चाहन्छु। पुनः यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार।